ल आज चाहिँ हामी यो लिमिट एन्ड कन्टिन्युटी पढ्छौँ है। लिमिट्स एन्ड हजुर कन्टिन्युटी अलिकति पढ्न बाँकी छ त्यो। मसँग आज बुक भएन क्या, त्यो पिसिएल्सहरूको लागि पिसिएल्स र उताको सिटिबिटीहरूलाई सोधेको क्वेसनहरू गरिदिन्छु सोचिरहेको थिएँ। बुक नभएर चाहिँ आज यो लिमिट्स एन्ड कन्टिन्युटी पढौँ, बुक भएको बेला म गरिदिन्छु है। बुक सत्य सँगै छ क्या, त्यो ओल्ड क्वेसनहरू भएको यो पिसिएलहरूको लागि चाहिँ। तर त्योभन्दा धेरै चाहिँदैन, फर्मुलाहरू भयो भने तपाईँ गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो टाइपको आउँदैन। ब्रिज कोर्सको बुकमा त त्यति मात्रै छ पुरानो ब्रिज कोर्सकोमा। अब तपाईँहरूकोमा म पछि एक्स्ट्रा गरिदिन्छु, त्यो पिसिएलहरूलाई चाहिँ एक्स्ट्रा गरिदिन्छु है। यो लिमिट एन्ड कन्टिन्युटी यो सबैले पढ्नुपर्छ है, पिसिएल बाहेक सबैलाई इम्पोर्टेन्ट छ यो 11 क्लासमा। यो डिप्लोमा पढ्नेहरूलाई छ नि सिटिबिटीको, सिटिबिटी अनि म्यानेजमेन्टमा पनि पढ्नुपर्छ यो, अलिकति म्यानेजमेन्ट काम लाग्छ। अनि साइन्स पढ्नेहरूको लागि त मेन इम्पोर्टेन्स है। यो सिटिबिटीहरूमा पनि यो एग्रिकल्चर पढ्नेहरूले पनि पढ्नुपर्छ है। यो सिटिबिटीको एग्रिकल्चर छ नि, एग्रिकल्चरहरूले पढ्नेहरूले पनि पढ्नुपर्छ क्या, म्याथको यो म्याथ 11 क्लासमा यो लिमिट्स एन्ड कन्टिन्युटी च्याप्टर पढ्नुपर्छ है। सिटिबिटीहरूमा पनि पढ्नुपर्छ। अनि तपाईँको सिटिबिटीको अर्को कुनमा छ भन्दाखेरिमा हाम्रो सिभिल इन्जिनियरिङ, डिप्लोमा इन सिभिल इन्जिनियरिङ छ नि 3 इयर्सको, त्यसमा पनि पढ्नुपर्छ। बाँकी अरू सबै जे होस् कम्प्युटर इन्जिनियरिङ आइटीहरू सबैमा पढ्नुपर्छ है। यो 3 वर्षको इयर्सको यो डिप्लोमाहरू सबैमा पर्छ है। फार्मेसीको ठ्याक्कै मलाई त्यति भएन है नलेज, फार्मेसीमा पनि पढ्नुपर्छ होला सायद। पर्छ कि पर्दैन थाहा भएन है फार्मेसीलाई चाहिँ। फार्मेसीको मैले सिलेबसै हेर्न पाएको छैन, जे होस् अरूलाई चाहिँ पर्छ यो सिटिबिटीहरूको। फार्मेसी पनि पढ्नु त पर्छ है, एकचोटि हेर्नु न म्याथको सिलेबस, सायद पढ्नुपर्छ। नर्सिङमा पर्दैन। ल यति भइसकेपछि हाम्रो यो सबैले लेख्नु यो नोट बनाइ राख्नु है, यो तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट चाहिने टपिक छ। मैले लिमिट्स यो बुझ्यो भने तपाईँहरूलाई 11 क्लासमा 12 क्लासमा सजिलो पर्छ है। लिमिट एन्ड कन्टिन्युटी। अब यो हाम्रो लिमिटको फिजिकल मिनिङ के हो त? लिमिट जस्तै हेर्नु त, यो लाइन एउटा यो लाइन भयो भने यसमा यो 1 छ। यो 1 को +2 साइन्समा धेरै, +2 साइन्समा सबले पर्छ है, साइन्सहरूलाई सबलाई पर्छ लिमिट एन्ड कन्टिन्युटी, धेरै इम्पोर्टेन्ट छ यो। अब यो हाम्रो जस्तै हेर्नु त यसको लिमिटको फिजिकल मिनिङ के हो? यो कन्टिन्युटी हामी पछि सुरु गर्छौँ, अहिले पर्दैनौँ। यो एउटै च्याप्टर भएर मात्रै मैले कन्टिन्युटी लेखेको, लिमिटको मात्रै अहिले नि त आज लिमिट पढ्छौँ। लिमिटमा चाहिँ हामीले यो जस्तै यो एउटा लाइनमा यो 1 भ्यालु छ भने यसको नजिकको भ्यालुहरू हो नि त, लेफ्ट साइडतिर के होला यसको नजिकको भ्यालु? 0.9, 0.99, 0.999, 0.999। सबैभन्दा एक्युरेट भ्यालुहरू चाहिँ के हुन्छ भन्दा यो हाम्रो 0.999 होला क्या, 1 को नजिकको लेफ्ट साइडतिर। त्यसै गरी राइट साइडतिर पनि होला। राइट साइडतिर के होला त? 1.01, 1.001, 1.00001, 1.00001। सबैभन्दा यसको नजिकको एकुरेट भ्यालु के होला त? यसको नजिकको एप्रोप्रिएट भ्यालु चाहिँ यो 1.01 होला है राइट साइडतिरको। यो चाहिँ हाम्रो यसको 1 को नजिक के होला त? 1 को नजिक 0.01 होइन? हो ल 1.001, ल ए सरी 0.001 नजिकको भ्यालु भयो है। यो यसको नजिकको भ्यालु चाहिँ हाम्रो के हो त? 0.001 भएन? हो ल यति भइसकेपछि हाम्रो यो लिमिट लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हुन्छ, तपाईँहरूलाई यो पछि म लेखाइहाल्छु। अब हाम्रो लिमिटको कसरी गरिन्छ भन्दा त x टेन्स टु 1, यो लिमिटको सिम्बल कसरी गरिन्छ भन्दा त यो सिम्बल x टेन्स टु 1 गर्छ क्या लिमिटमा चाहिँ। हो लिमिट यसलाई के भन्छ नि त? लिमिट x टेन्स टु 1 एप्रोचेस टु एप्रोचेस टु अनि भेरी क्लोज, गुड आफ्टरनुन, भेरी क्लोज टु 1। ल x टेन्स टु 1 एप्रोचेस टु 1 या भेरी क्लोजेस टु, क्लोजेस लेख्नु है, क्लोज टु 1, क्लोज मात्रै हुन्छ, भेरी क्लोज टु 1। बुझ्नुभयो? यो लिमिटको सिम्बल के भन्दाखेरि हाम्रो x टेन्स टु 1 हो है। x टेन्स टु 1 म्याक्सिमम भन्छ, x टेन्स टु 1 चाहिँ भन्दा सजिलो हुन्छ। बुझ्नुभयो यो लिमिटको सिम्बल कसरी डिनोट गरिन्छ लिमिटलाई चाहिँ त? लिमिट x टेन्स टु 1 भन्दाखेरि त लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ नि त? x टेन्स टु 1 अनि यहाँ माथि चाहिँ लिमिट हुन्छ है बिचमा यसरी। हो यसलाई m मात्रै हुन्छ है लिमिटमा। ल यति कुराहरू यसरी डिनोट गरिन्छ। ल सुरुमा हामीले
छैन, यति मात्रै भयो। ल स्क्रिनसट गर्नु त यति। हो र म अब बुझ्ने गरी लेख्छु। ओहो, यो चाहिँ अलिकति सानो बनाउनु पऱ्यो त्यसो भए। म सँगसँगै लेख्दा त बुझिन्छ होला है, बोलेको बेला सजिलो हुन्छ होला। ल म अब अलिक अलिक क्लियर लेख्छु म। ल यति भइसकेपछि हाम्रो यो बुझ्नुभयो लिमिटलाई कसरी डिनोट गर्छ भने त एक्स टेन्स टु यो भयो, यो माथि चाहिँ के हुन्छ लिमिट एलआइएम मात्र हुन्छ क्या, लिमिटको एलआइएमआइटीको एलआइएम मात्र हुन्छ, यो के एक्स टेन्स टु 1। लिमिट जे पनि हुनसक्छ यो। लिमिटमा जहिले पनि यो एकुरेट भ्यालु दिँदैन लिमिटले, थाहा छ तपाईँहरूलाई? लिमिटले के भ्यालु दिन्छ? एप्रोक्सिमेट भ्यालु दिन्छ। एप्रोक्सिमेट भ्यालु, एक्ज्याक्ट भ्यालु दिँदैन लिमिटले कहिले पनि, या भेरी क्लोज भ्यालु दिन्छ क्या। हो, भेरी क्लोज भ्यालु या नियरेस्ट भ्यालु, नियरेस्ट भ्यालु। ल लिमिटले एक्ज्याक्ट भ्यालु कहिले पनि दिँदैन, बुझ्नुभयो? एप्रोक्सिमेट भ्यालु दिन्छ मेक्स। यति लेख्नु त कपीमा लेखिराख्नु, यो चाहिने कुरा है। तपाईँहरूलाई पछि यसरी पढाउँदैन होला क्लासमाहरूमा। अब लिमिटको हेर्नु त, लिमिटको टाइप के छ भन्दाखेरिमा, टाइप लिमिटमा चाहिँ के हुन्छ भन्दा तपाईँको दुईटा टाइपको लिमिट हुन्छ। एउटा के लिमिट हुन्छ? एउटा हो राइट ह्यान्ड लिमिट, क्लियर भएको छ अहिले ह्यान्डराइटिङ हेर्नु त, र लेफ्ट ह्यान्ड लिमिट। ल लेफ्ट ह्यान्ड लिमिट। अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटले कसरी डिनोट गर्छ होला त? राइट ह्यान्डलाई के लिएको छ भने त लेफ्ट लिमिट हो 1 को पावर माइनस। ल पढिसक्नु भएको क्या तपाईँहरूले, भनिराख्नु भएको छ त। ए योचोटि सिलेबस चेन्ज भएको 10 क्लासको, पहिला त थिएन हामी पढ्दा त। ल ठिक छ, राम्रै त्यसो भयो नि त। भने तपाईँलाई म्याक्सिमम् क्वेसन त सल्भ गर्न आउँछ होला त, लिमिटको आउँछ? मैले त बेसिक गरेर सब जिरोबाट गर्नुपर्छ भने बुझ्दैन होला भनेर टेन्सन भइरहेको थियो। ल तपाईँले पढेको भए त राम्रै भयो, नपढेको भने पनि टेन्सन नलिनु, केही छैन। यो कम्पलसरी पढ्नेहरूले अब फेरि पढ्नु भएको छैन होला, केही छैन, म पढाइदिइहाल्छु नि आज। होइन त यसको हाम्रो लिमिटको कतिवटा टाइप हुन्छ भन्दा दुईवटा टाइप्स हुन्छ। एउटा के हुन्छ राइट ह्यान्ड लिमिट्स, अर्को लेफ्ट ह्यान्ड लिमिट्स। अब हेर्नु त लेफ्ट ह्यान्ड राइट ह्यान्ड लिमिटमा के हुन्छ भने 1 को पावरमा प्लस हुन्छ क्या। लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ? नेगेटिभ हुन्छ। यसको भ्यालु चाहिँ 1 भन्दा सानो होला, यसको चाहिँ 1 भन्दा ठुलो होला भन्ने जनाएको है, ले प्लसले सिम्पली है, त्यसरी बुझ्दा नि हुन्छ। अब यो आइडिया अफ लिमिट चाहिँ कसरी आएको त? ल आइडिया अफ लिमिट जियोमेट्रिकल्ली कसरी आएको भन्दाखेरि त हाम्रो यो सर्कल भयो, यो सर्कलको एरियामा सर्कल कतिवटा साइड छ? 3वटा साइड। यो सर्कल यो के अरे ट्रायङ्गल, सर्कलभित्र ट्रायङ्गल छैन? यो यसमा एरिया ठुलो कसको छ त? सर्कलको एरिया ठुलो छ होइन? सर्कलको एरिया ठुलो छ र ट्रायङ्गलको त सानो छ। अहिले फर्मुलातिर सबैतिर नजाँदा फरक परेन, एरिया अफ सर्कल पाइ आर स्क्वायर, ट्रायङ्गल के हो त 1/2 बेस इन्टु हाइट गर्दा नि भयो। ल अब हाम्रो यसपछि के हुन्छ? ल अर्कोमा के हुन्छ? यसै गरी हेर्नु त, यो मैले के भने पेन्टागन हो, 4 साइड भनेको के हो? पेन्टागन हो। ए सरी, क्वाड्रिलेटर, 4 साइड भनेको क्वाड्रिलेटर, 5 साइड भनेको पेन्टागन होइन? ल एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, होइन त यसै गरी के भयो त? यो हाम्रो एउटा पछाडि एउटा कन्डिसनमा गएर के हुन्छ? पोलिगन, पोलिगन हुन्छ नि हाम्रो। पोलिगनमा एउटा कन्डिसनमा गएर के हुन्छ भन्दाखेरि हाम्रो यो पोलिगनको एरिया र अब जस्तै मैले यहाँ पेन्टागन पछि के हो? मैले अस्ति लेखिदिइसकेको थिएँ फर्स्ट क्लासमा यो अल्जेब्रा। ल हेक्सागन हेर्नु त, हेक्सागनमा कतिवटा साइड हुन्छ? 6वटा होइन? एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, ल 6वटा कति भयो गिन्नु है? एउटा दुईटा तिनवटा चारवटा पाँचवटा मात्र भयो, केही छैन। यहाँ एउटा यो साइड भयो। ल यसै गरी के हो? 7औँमा हुन्छ नि यसरी 7 7 8 9 10 हुँदै बढ्दै जाँदा सेट जहिले बस्दै जान्छ यार।
कन्टिन्यू गरिदिएँ मैले यसैबाट रेकर्डिङ। ल हामीले के भन्दैछ यो जियोमेट्रिकल्ली इन्टरप्रेट कसरी गर्ने भन्दाखेरि त हाम्रो यो एरिया जहिले पनि के हुन्छ सर्कलको भन्दा ट्रायङ्गलको एरिया सर्कलको भन्दा सानो, क्वाड्रिलेटरको त्योभन्दा सानो यो हुन्छ नि। सर्कलको एरिया कन्सटेन्ट हुने भयो, तर यो हाम्रो भित्रको हुन्छ इनरको एरिया के हुँदैछ नजिक नजिक आउँदैछ नि। हो, बढ्दै गएर एक ठाउँमा के हुन्छ तर एक्ज्याक्टली इक्वल त हुँदैन, तर के हुन्छ नियरली आउँछ नि, नियरली नजिकै आउँछ यसको। हो, त्यही हो पोलिगनको भ्यालु चाहिँ एरिया, यो एरिया हाम्रो योसँग चाहिँ सर्कलसँग चाहिँ नजिकै आउँछ है, त्यसलाई भन्छ जियोमेट्रिकल्ली इन्टरप्रेट। यो कसरी आएको लिमिटको भ्यालु भन्दाखेरि चाहिँ त्यो आइडिया अफ लिमिट भनेर। ल अर्को कुरा के छ अब इन्डिटर्मिनेट फर्म भनेको थाहा छ तपाईँहरूलाई? इन्डिटर्मिनेट फर्म पढ्नु, यो लिमिट पढेपछि त पढ्नु पर्ने हो त। ए इन्डिटर ए ल इन्डिटर्मिनेट फर्म ल ठिक छ त्यसो भए इन्टरमिनेट फर्म ल गर्नु त। भएको ल अब हेर्नु त इन्डिटर्मिनेट फर्म भने कस्तो कस्तो फर्म हो त? यो तपाईँलाई एक मिनट ल, द फर्म लेख्नु त सबैले। लाइक कस्तो चाहिँ त 0/0, इन्फिनिटी बाई इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, यो तीनवटा फर्मलाई चाहिँ के भन्छ त हामीले इन्डिटर्मिनेट फर्म भन्छ क्या। आर कल्ड इन्डिटर्मिनेट फर्म भयो। अदर अरू योभन्दा बाँकी पनि छन्, के छन् भन्दाखेरि त अदर इन्डिटर्मिनेट फर्म, 0 को पावर 0, 0 इन्टु इन्फिनिटी, इन्फिनिटी को पावर 0, 1 को पावर इन्फिनिटीहरू, यो चाहिँ हाम्रो के हुन् त इन्डिटर्मिनेट फर्महरू हुन् क्या। हाम्रो मेन तीनवटा यो हो नि त 0/0, इन्फिनिटी बाई इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, यो तीनवटा हाम्रो मेन भयो। यो अदर इन्डिटर्मिनेट फर्मलाई यिनीहरूलाई चाहिँ यो फर्मलाई चाहिँ हामीले यो फर्ममा चेन्ज गर्न सक्छौँ क्या। हाम्रो मेन फर्म चाहिँ यो तीनवटा मात्रै है, 0/0, इन्फिनिटी बाई इन्फिनिटी, एक्स के अरे इन्फिनिटी माइनस इन्फिनिटी। यो हाम्रो के गर्दाखेरि क्वेसन गर्दाखेरि यो फर्महरू आउट चाहिँ गर्नुपर्ने हुन्छ सबभन्दा पहिला। हामी जब लिमिट गर्छौँ क्वेसन देखेपछि सबभन्दा पहिला के चाहिँ गर्नुपर्ने हुन्छ हामीले, क्वेसन लिमिट पाउने बित्तिकै, लिमिटको क्वेसन आउने बित्तिकै इन्डिटर्मिनेट फर्म चेक गर्नु पर्यो। यो इन्डिफाइन्ड छ कि छैन, इन्डिटर्मिनेट छ कि छैन भने चेक गर्नु पर्यो है। जस्तै 0/0 आयो, लिमिटको भ्यालु राखेर 0/0, इन्फिनिटी बाई इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी आयो भने चाहिँ इन्डिटर्मिनेट फर्म भयो। इन्डिटर्मिनेट फर्म भइसकेपछि चाहिँ के गर्नुपर्छ हामीलाई इन्डिटर्मिनेट फर्म हटाएर जनरल फर्ममा बनाउनु पर्यो है। यो 0/0, इन्फिनिटी बाई इन्फिनिटीलाई हटाउनु पर्छ है, त्यो हामीले क्वेसनमा गर्छौँ। ल यति सार्नु त, यो म तल गर्छु अलिकति। अब इक्जाम्पल जस्तै हुन्छ यहाँ, इक्जामको लागि जस्तै 2/2 भने कति हो त 1 हो, 10/10 भने कति हो 1 हो, 0/0 भने कति हो त 0/0 भनेको 0 होइन। यो हाम्रो के भन्दाखेरिमा 0/0 भनेको एउटा भ्यालु हो, यो भनेको इन्फिनिटी हो। यो इन्डिफाइन भयो या अनसर्टेन, यसको कुनै जे पनि हुन्छ, यसको सर्टेन भ्यालु आउँछ त आउँदैन है, त्यसैले अनसर्टेन हो, अनसर्टेन हुन्छ भ्यालुहरू यसको होइन। यसलाई चाहिँ के कुन सिचुएसनमा आयो त, यो सिचुएसन अफ अनसर्टेनिटी भन्ने कुरा हुन्छ यसमा होइन। 0/0 जस्तै अब कस्तै हो नि त, इन्फिनिटी बाई इन्फिनिटी भयो भने के होला त हो, यो इन्फिनिटी भनेको हामीलाई नम्बर थाहा छ, कस्तो कुन नम्बर हो त थाहा हुँदैन नि त, यो पनि के भयो अनसर्टेन भयो। अनि इन्फिनिटी माइनस इन्फिनिटी भने पनि यो के भयो त, यो पनि अनसर्टेन भ्यालु हो। यो अनसर्टेन भ्यालुहरू हो क्या। यस्तो केसहरू आयो भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा हटाउनु पर्छ यो भ्यालुहरू। अब जस्तै हाम्रो यसमा थाहा छ तपाईँहरूलाई 5, यो हामीलाई यस्तो यो डिभाइड बाई 5 त भइसक्यो। जस्तै 5 मल्टिप्लाई बाई 5 भयो भने के होला त 25 त यो हामीलाई किन हाम्रो यो सर्टेन भ्यालुहरू नि 5 भनेको त भ्यालुहरू होइन, एक्ज्याक्ट भ्यालुहरू। तर यो इन्डिफाइन भ्यालुहरू हो नि त, यो इन्डिफाइनहरू छ त यो छैन है।
हाम्रो थाहा छ भ्यालुहरू यसको एक्ज्याक्ट कति हो थाहा छैन है। ल यतिसम्म लेखिसक्नु भयो हजुर। ए ल आइडिया लिमिटबाट पढाइ भएको छैन। ल यति मात्रै हो। त्यसपछि यो इन्डिटर्मिनेट फर्म लेख्नु त। वान डि वान डिफाइन इन्फिनिटी भने पनि इन्फिनिटी भयो है। वान बाई इन्फिनिटी भने कति हो त्यो भ्यालु म लेखिदिन्छु पक्नु न अहिले। त्यो लेख त्यो कन्डिसनहरू म सबै लेखिदिन्छु के हुन्छ भनेर पक्नु न। यति गर्नु त। अब जस्तै अब हाम्रो यो अर्को कुरा के थियो भन्दाखेरिमा यो वानको पावर इन्फिनिटी पनि आएको थियो होइन। यो त हेर्नु त जस्तो तपाईँ लोगारिथम पढ्नु भएको छ कि पढ्नु भएको छैन लोगारिथम। अब हेर्नु त यो लग एम इन्टु एन भनेको के हो त लग इन्टु एम भनेको लेखिराख्नु त कपिमा। यो लोगारिथम फर्मुला हो। यो पछि तपाईँलाई काम लाग्छ 11 मा। लोगारिथम भनेको के लग एम इन्टुमा छ के छ इन्टुमा छ भने के हुन्छ लग एम प्लस लग एन हुन्छ के। लग एम बाई एन छ भने के हुन्छ त भन्नु त। एमएन भनेको सर्टेन भ्यालु के जस्तै 2 5 जे पनि हुनसक्छ त्यो भ्यालुहरू हो। जस्तै यसको नाम लग ए बी पनि हुन्छ क्या। यो हाम्रो पछि यो रुल हो क्या लोगारिथमको रुल हो। तपाईँहरू पढ्नुहुन्छ पछि हजुर। त्यस्तो हाम्रो यो केसमा चाहिँ त्यसरी नबुझौँ भन्दाखेरि भने त यो जस्तै अब मानव हाम्रो यहाँ कुनै नम्बर नभए पनि भ्यारिएबल कुनै भ्यारिएबल दियो भने के गर्ने भन्दाखेरि नम्बरतिर नजाउँ अहिले झन् कन्फ्युज हुन्छ। जस्तै अब यहाँ हेर्नु त यो जस्तै हाम्रो अहिले एक्स इन्टु वाइ छ भने के हुन्छ त यो लग एक्स प्लस लग वाइ यो मल्टिप्लाई हुन्छ क्या। यो प्लस यो यो के मल्टिप्लाइमा छ भने प्लसमा जान्छ क्या। यो फर्मुलै हो तपाईँहरू पछि डिराइभ गर्नुहुन्छ। यो अहिले 1 2 सँग कम्पेयर नगरौँ झन् कन्फ्युज हुन्छ पछि किनकि त्यो तपाईँहरूले अगाडि नपढ्यो भने झन् कन्फ्युज हुन्छ। मैले सिधै फर्मुला त लेखाइदिरहेको छु। अब लग एम बाई एन छ भने के हुन्छ त लग एम लग एन। ल क्वेसनमै लग 2 डट 3 दियो भने चाहिँ हुन्छ है। त्यसो गर्न मिल्छ है। लग 2 र लग 3 को छुट्टा छुट्टी भ्यालु निकाल्नु पर्ने हुन्छ क्या क्यालकुलेटरमा हानेर क्वेसन लास्टमा। अब यस्तो लग एम को पावर एन छ भने के हुन्छ त एन अगाडि जाने भयो लगको पावर एम हुने भयो क्या। यो बुझ्नुभयो। यो एम को पावर एन छ भने यो एन अगाडि आउने भयो। यहाँ चाहिँ लग एम मात्रै हुन्छ। जस्तै अब यहाँ हेर्नु त मैले यहाँ के लेखेँ लग 1 को पावर इन्फिनिटी लेख्यो भने के होला त अब भन्नु त मलाई। यो लग एम को पावर एन को जस्तो फर्ममा गयो गएन यो फर्ममा हो इन्फिनिटी लग 1 इन्फिनिटी भनेको के हो त हाम्रो इन्फिनिटी भनेको इन्फिनिटी या 1/0 हो कि होइन। इन्फिनिटी भनेको 1/0 हो कि होइन। लग 1 भनेको भ्यालु कति हो 0। यो नि त 0/0 को फर्ममा आयो। हामीले के मैले के भनेको थिएँ भन्दा हेर्नु त 0/0 इन्फिनिटी इन्फिनिटी माइनस इन्फिनिटी यो चाहिँ हाम्रो मेन तीनवटा यही हो। अरू कुराहरूलाई के भन्छ 1/a लाई पनि 1 को पावर इन्फिनिटीलाई पनि यो फर्ममा चेन्ज गर्न सक्यो हामीले। सकिँदो रहेछ है। बुझ्नुभयो यो कसरी कसरी अनडिफाइन भयो यो इन्डिटर्मिनेट या इन्डिफाइन। ल अब 0 पावर 0 पनि 0 पावर 0 छ भने के हुन्छ यसमा पनि लगातार लगेर गर्ने नि त। लगको पावर लग 0 को पावर 0 भने 0 लग 0 त्यस्तो हुँदैन पक्नु न। त्यो माथिको फर्ममा लगाउन सक्छौँ नि हामी। ल लग यहाँ 0 छ नि लग 0 भनेको कति हो त इन्फिनिटी हो। लग 0 भनेको इन्फिनिटी हो। लग 0 भनेको इन्फिनिटी है इन्फिनिटी हो। ल यति भइसकेपछि अब यो इन्फिनिटी भनेको के हो त ल यो 0 लग 1 क्यालकुलेटरमा हान्नु त लग 1 को भ्यालु कति हो के यो बक्सा भन्नुभएको यो ए तपाईँ यस्तो गर्नु न त्यहाँ मुनि भनेको चाहिँ बेस 10 हो क्या बेस 10 हो। एउटा यो के होला आइएन होला एउटा एलओजी होला क्या। ल यो लगमा त ल यो एलओजी बेस 10 भने बेस 10 हो कि बेस 10 हो हाम्रो। यो कुराहरू पछि पढ्नुहुन्छ अलिकतिर फेरि अर्कै च्याप्टरतिर पसिहाल्छौँ। त्योभन्दा लिमिटको त्यतिमा त क्यालकुलेटरमा हाल्नु बुझ्नु त्यति बुझ्नु क्या
मैले भन्न खोजिरहेको के थियो भन्दाखेरि त 0 बाई एकछिन पक्नु ल 0 को पावर 0 छ भने के गर्न सक्छौँ हामीले 0/0 को फर्ममा गयो यो बुझ्नुभयो हजुर भन्नु त ल 0 को पावर 0 भने हामीले के गर्नु पर्यो लग लग लगेर 0 को पावर 0 गरे अनि यो 0 के भन्यो त अगाडि आयो नि त यहाँ 0 के आयो ल यो नि यो फर्मुला यहाँ नि त यो आज यो कलर नभएर नि गाह्रो भयो क्या ल यहाँ बुझ्नुभयो मैले यहाँ डार्क गरेको अहिले देख्नुभयो साइडतिर हेर्नु त पाइन्छ पाइन्छ यो तपाईँले यो फर्ममा लग्न यसरी सकिन्छ भन्न सिकाएको के मैले 0 इन्टु हेर्नु त 0 इन्टु इन्फिनिटी भनेको यो आयो जिरो लग 0 को भ्यालु इन्फिनिटी हो इन्फिनिटी भनेको कति हो त 1/0 हो नि अनि 0 माथि हेर्नु त माथिले मल्टिप्लाई गर्दा 0 इन्टु 1 भने 0 भयो 0/0 को फर्ममा आयो नि ल यति बुझ्नु होला यति भएपछि अब एउटा नोटमा लेख्नु त नोटमा लेख्नु 0 इन्टु फाइनाइट नम्बर के हुन्छ त 0 0 डिभाइड बाई फाइनाइट नम्बरले के हुन्छ त ल 0 यो लास्टै कन्फ्युज हुन्छ नि म्याक्सिमम स्टुडेन्टहरूले के गर्छन् यो बिगार्छन् है पछि इक्जाममा यो बुझिराख्नु 0 इन्टु फाइनाइट नम्बर जस्तै 0 इन्टु 1 2 छ भने के होला 0 हुन्छ नि जति भयो भने 0सँग जतिले मल्टिप्लाई गर्दा पनि 1 2 3 ले 0 हुन्छ अर्को कुरा 0 इन्टु फाइनाइट नम्बर के होला त 0/0 के अरे फाइनाइट नम्बर डिभाइड बाई 0 गर्दा के होला इन्फिनिटी इन्फिनिटी डिभाइड बाई फाइनाइट नम्बर भने के होला त हो यो सब के हुन्छ इन्फिनिटी हुन्छ है 0 इन्टु इन्फिनिटी के होला त हो अनडिफाइन हुन्छ 0 प्लस माइनस फाइनाइट नम्बर इन्फिनिटी हुन्छ माइनस भयो भने माइनस इन्फिनिटी हुने भयो प्लस भयो भने इन्फिनिटी हुन्छ है इन्फिनिटी अनि क्रस यो भनेको मल्टिप्लाई है स्टार बनाएको मल्टिप्लाई र डिभाइड भयो भने के होला त फाइनाइट नम्बरसम्म ल इन्फिनिटी हुन्छ यति कुरा लेखिराख्नु त यो म्याक्सिमम स्टुडेन्टहरूले भुल्छन् है पछि यो कुराहरू थाहा पाउँदैनन् ल यति लेख्नु त सबैले नोटमा पछि सजिलो हुन्छ क्वेसन सल्भ गर्दा अब 1 अपन इन्फिनिटी भने के होला त भइहाल्यो नि ल यति भइसकेपछि अब एउटा यो लिमिट गर्दाखेरि लिमिट गर्ने रुलहरू छ क्या के रुलहरू हामीले लिमिटलाई अब यस्तो 0/0 को फर्ममा आउँछ इन्फिनिट इन्डिटर्मिनेट फर्ममा आउँछ नि त यो फर्महरू कसरी हटाउने भन्ने कुरा लिमिटमा हुन्छ है बुझिराख्नु भएको छ बोर त भएको छैन नि कि नयाँ कुरा भएर बत्ती आयो फेरि यहाँ सिम्प्लिफाई ल ठिकै छ केही छैन सिम्प्लिफाई रुल्स टु रिमुभ बुझ्नु भएको छैन भने भन्नु होला यो अब हामीले के इन्डिटर्मिनेट फर्म छ नि यो यसलाई चाहिँ कसरी हटाउने भन्ने रुल छ हाम्रो कसरी हुन्छ नि 0/0 को फर्ममा इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा आयो भने त्यो फर्मलाई हटाउने रुलहरू छ क्या सर्टेन रुलहरू छ पछि तपाईँहरू म्याक्स अहिले सब इन्ट्रान्समा सोध्दैन ब्रिज कोर्स भनेपछि त अब साइन्सको अलिकति केही बेसहरू त भनिदिनु पऱ्यो नि त त्यही भएर यस्तो सोध्दैन कि तर क्वेसन चाहिँ सोध्छ है यो सेन्जियरमा यो अरू काठमाडौँको कलेजहरूमा यो तपाईँ +2 मा इन्ट्रान्समा सोध्छ है क्वेसनहरू लिमिटको रुल त लोगार्थमको सोध्दैन लोगार्थमको म क्वेसन गरिदिन्छु अहिले पक्नु न कति हतार हजुरलाई ल डिटर्मिनेट त पढ्नु भएको छैन होला नि थाहा छैन मलाई त ए छैन इन्फिनिटी माइनस इन्फिनिटी मैले यो लिमिटमा चाहिने कुरा मात्रै पढेर आज यो हाम्रो इन्डिटर्मिनेट फर्म होइन यो फर्ममा आयो भने यिनीहरूलाई कसरी हटाउने भन्दा एउटा के हो टेकिङ कमन जस्तै हो नि त तल माथिबाट केही कुराहरू कमन ल्याएर क्यान्सल हुँदा हाम्रो यो 0/0 को फर्म इन्फिनिटीको फर्म इन्फिनिटी माइनस इन्फिनिटीको फर्म हट्छ क्या त बुझ्नुभयो डिनोमिनेटरदेखि माथि न्युमिनेटरदेखि केही कुरा कमन ल्यायो भने डिनोमिनेटरदेखि केही कुरा कमन ल्यायो भने यो तलमाथि क्यान्सल हुन्छ नि दुई कुरा यो कुरा क्यान्सल भइसकेपछि जुन बाँकी हुन्छ त्यो बाँकी चाहिँ हाम्रो इन्डिटर्मिनेट फर्म पनि हट्छ है 1 नम्बरमा त्यो लेख्नु पर्यो 2 नम्बरमा कन्जुगेट टेकिङ कन्जुगेट जस्तै अब कन्जुगेट भने थाहा छ तपाईँलाई कस्तो हो
थाहा छ कन्जुगेट भनेको? जस्तै अन्डर रुटमा हेर्नु त प्लस माइनस अन्डर रुट छ भने, जस्तै कि अब हामीले यो अन्डर रुटमा कसरी हटाउने त? कन्जुगेट यसकै अन्डर रुटको गर्नु पर्यो नि। यसरी गर्थ्यो नि, तपाईँहरूले गरिसक्नु भयो होला है। यो के अरे हाम्रो रेसनलाइजमा गर्नुभएको, रेसनलाइज गर्नु पर्यो कन्जुगेट। बुझ्नुभयो? एउटा त्यसरी नै हटाउन सकियो। अर्को कुरा के छ हाम्रो? फ्याक्टराइज। क्वेसनहरूमा के हुन्छ? युजिङ फ्याक्टराइज। यो हाम्रो क्वेसनहरू यस्तो हुन्छ नि, 3x² प्लस 5x प्लस 2 या के यस्तो केही छ भने यो अहिले हुन्छ या हुँदैन मैले थाहा भएन एक्ज्याक्ट। अब के जस्तै हो यस्तो क्वेसन दियो भने फ्याक्टराइज पनि गर्न हुनसक्छ क्या। यो तिम्रो कुनै मध्ये एउटा एप्लाई हुन्छ है कन्जुगेट फर्म हटाउन, के अरे इन्डिटर्मिनेट फर्म हटाउनलाई युजिङ फ्याक्टराइज। बुझ्नुभयो? यो अर्को कुरा के छ भन्दाखेरिमा युजिङ फर्मुला। एउटा हाम्रो यसको फर्मुला नि छ है, युजिङ फर्मुला। जस्तै इक्जाम्पलमा तपाईँको a² प्लस माइनस मात्र है, यहाँ माइनस b² a³ यो प्लस माइनस यो भयो। अर्को के होला त? a प्लस b का यस्ता यो फर्मुलाहरू पनि युज गर्दाखेरि चाहिँ हाम्रो इन्डिटर्मिनेट फर्म हट्छ है। बुझ्नुभयो? मैले भन्न खोजेको कि यो फर्मुलाहरूलाई खोलिदिने क्या, एप्लाई गर्ने भनेको सिम्पली युजिङ फर्मुला। अनि अर्को यसको अर्को फर्मुला छ हाम्रो लिमिटकै फर्मुला के छ भन्दाखेरिमा तपाईँले नयाँ होला यो हेर्नु त। लिमिट x टेन्ड्स टु a x को पावर n माइनस a को पावर n डिभाइड बाई के छ थाहा छ कसैलाई? x माइनस a हुन्छ क्या यहाँ। यो भनेको के हो त हाम्रो? n a को पावर n माइनस 1 हो। बुझ्नुभयो? के भन्नुभयो? कता इक्वल टु भन्नुभएको? बुझ्नु भएन? यस्तो हो क्या। यो फर्मुला एप्लाई गर्नलाई तपाईँ एउटा कन्डिसन के हुनु पर्यो भन्दा लिमिट x टेन्ड्स टु a हुनु पर्यो। मतलब x टेन्ड्स टु जस्तै x टेन्ड्स टु 3 छ भने डिनोमिनेटरमा पनि x माइनस 3 हुनु पर्यो है। यो बुझ्नुभयो? यहाँ यो र यो म भन्न खोजिरहेको। अनि यहाँ पावरहरू पनि के हुनु पर्यो? सेम हुनु पर्यो क्या। जस्तै अहिले x को पावर 3 र x को पावर सरी a को पावर 4 छ भने यो एप्लाई गर्न यो फर्मुला युज गर्न पाइँदैन है। पावर पनि सेम हुनु पर्यो र डिभाइडमा के माथि पावरमा x माइनस a छ नि, डिनोमिनेटरमा x माइनस a हुनु पर्यो क्या। अनि बल्ल यो फर्मुला युज गर्न मिल्छ नि त। n x को पावर सरी n a को पावर n माइनस 1। बुझ्नुभयो? n हेर्नु त यो n भनेको यो n छ नि, यो n अगाडि आउने भयो। a को पावर a मा कुनै भ्यालु होला a भनेको त्यही हुने भयो। n माइनस 1 भनेको यो छ नि, यो n माइनस भन्दा 1 कम गर्नु पर्यो क्या। जस्तो अहिले 3 छ भने के होला त? n अगाडि 3 अगाडि आउने भयो, n a को पावर 2 होला हैन? हो ल, यसरी हुने भयो है। ल यतिसम्म लेख्नु। अब रुलर यो हाम्रो कसरी हटाउने त इन्डिटर्मिनेट फर्म भन्ने कुरा यसरी भयो है। यो नोट राम्रोसँग बनाएर तपाईँलाई 11 काम लाग्ने नोट है यो। ल सबैले सक्नु भएको थियो। अब हाम्रो एउटा यसको अल्जेब्रिक प्रोपर्टिज छ कि यसको अल्जेब्रिक प्रोपर्टिज हाम्रो अल्जेब्राको अस्ति मैले लेखाइदिइसकेको छु रुलरहरू, त्यस्तो सेम त्यही प्रोपर्टिज यसमा पनि युज हुने। अल्जेब्रिक प्रोपर्टिज अफ लिमिट हामीले अस्ति सेटमा पनि गरिसक्यौँ कतिवटा प्रोपर्टिज, यस्तो पनि त्यस्तै छ है। 1 नम्बरमा हेर्नु त लिमिट x टेन्ड्स टु a fx प्लस माइनस gx इक्वल टु के हुन्छ त? लिमिट छुट्याउन मिल्छ क्या यसलाई। लिमिट x टेन्ड्स टु यो हुने यति लेख्नु मिल्ने भयो, प्लस माइनस त्यो पछाडि लेख्नु भयो है, लेख्नु मिल्ने भयो। एउटा fx हुने भयो प्लस माइनस लिमिट x टेन्ड्स टु अब के होला त यहाँ gx हैन? बुझ्नुभयो? यो प्लस छ भने प्लस छ भने प्लस, माइनस छ भने माइनस। यो छुट्याउनु भएको बुझ्नुभयो? छुट्टा छुट्टै गर्न मिल्छ क्या। यो यस्तो छ भने हामीले के गर्नु पर्यो? छुट्याउनु मिल्छ। यो fx भनेको कुनै उ हो, यो एउटा दुईटा क्वेसनमा दुईटा दिन्छ। जस्तै हो नि त 3x² प्लस 2/2 यस्तो दिएछ भने प्लस यो छ भने हामीले के गर्नु मिल्छ यसरी। अर्को के होला 5x² प्लस 2/3 या यस्तो केही छ भने लिमिट बाहिर छ, लिमिट छ भने यसलाई के गर्नु? छुट्याउन मिल्ने भयो है। x टेन्ड्स टु 1। ल यो इक्जाम्पलको लागि मात्रै हो। यस्तो छ भने के गर्नु? यति एकचोटि लेख्न मिल्ने भयो, फेरि लिमिट गरेर योसँग गर्नुपर्ने हो है।
सिम्पली भित्र मल्टिप्लाई भएको बुझ्नु न। बुझ्नुभयो? लिमिटले भित्र मल्टिप्लाई भएको बुझ्नु है। बुझ्दाखेरि बुझ्नुभयो? सिम्पली यो हेर्नु त, लिमिटले के गरेको छन्, यो जिएक्स र एफएक्सलाई मल्टिप्लाई गरेको छ भने त यहाँ मल्टिप्लाई भएको होइन त, रुल हो है यो हाम्रो। तपाईँ लिनियर प्रोपर्टी पढ्नु भएको छ छैन होला, लिनियर फेरि। ल अर्को अर्को के छ भन्दाखेरिमा लिमिट एक्स टेन्स टु ए ब्र्याकेटमा एफएक्स इन्टु जिएक्समा। ल भन्नु त कसैले के होला यसमा, अलिकति दिमाग लगाएर। लिमिट इन्टु लिमिट जिएक्स एक्स टेन्स टु ए। ल ठिक छ, यति भयो। ल अर्को के छ, कति 1 नम्बर। ल ल 3 नम्बरमा लेख्नु पर्यो लिमिट एक्स टेन्स टु ए एफएक्स बाई जिएक्स छ भने के होला त? ल भन्नु त कसैले। एफएक्स डिभाइड बाई लिमिट एक्स टेन्स टु ए जिएक्स। एउटा कन्डिसन के होला त यसमा, जिएक्सलाई चाहिँ 0 सँग इक्वल हुनु हुँदैन यो कन्डिसन हुनलाई। जिएक्स नि यो जिएक्स को भ्यालु चाहिँ 0 सँग इक्वल हुनु हुँदैन यो कन्डिसन, यो हुनलाई यो प्रोपर्टी। हजुर ओहो, तपाईँ कति आउने जाने भन्नुभएको, तपाईँको बत्ती गयो क्या फेरि? ए ए धेरै छ त, यो बुझ्दैन होला तपाईँले, ह्यान्डराइटिङ बुझ्दैन होला। एकछिन यस्तो गर्नु न, म भिडियो एकछिन क्लास सक्ने बित्तिकै भिडियो हालिदिनु, त्यसपछि हेर्नु होला है। अलिक बुझ्नुपर्ने छ। ल म मेरो च्यानलमा एकैछिनमा हालिदिइहाल्छु म क्लास सक्ने बित्तिकै। हजुर ल ल ल यो बुझ्नुभयो प्रोपर्टिज। यसमा के हुनु पर्यो, लास्ट प्रोपर्टी थर्ड प्रोपर्टिजमा यो जिएक्स चाहिँ हाम्रो के हुनु पर्यो, 0 सँग इक्वल हुनु हुँदैन है। 0 भयो भने के हुन्छ त, फेरि इन्फिनिटी हुन्छ कि हुँदैन? फेरि यो समथिङ बाई 0 भने के इन्फिनिटी फर्ममा जान्छ है। त्यही भएर चाहिँ यो हाम्रो 0 सँग इक्वल हुनु हुँदैन जिएक्स को भ्यालु चाहिँ। ल यति भइसकेपछि अब हामी केही क्वेसनहरू गर्छौँ। ल पहिला एउटा बुक, यहाँ एग्रिकल्चर फार्मेसी कोही पढ्ने, फार्मेसी होइन एग्रिकल्चर सिटिबिटीहरू कोही पढ्ने सोच्नु भएको डिप्लोमा? हजुर मनिष पढ्ने भन्नुभएको? ल ठिक छ, त्यसो भए यो क्वेसनहरू मैले सिटिबिटीको बुकबाट गर्छु। हजुर एकैछिन पक्नु ल। इभ्यालुएट द फ्लोइङ लिमिट। धेरै छ त शोभाजी, के गर्नु त पछि क्लासमा भिडियो अपलोड सकेपछि हेरेर नोट बनाउनुलाई। धेरै छ, ह्यान्डराइटिङ बुझ्नु हुँदैन फेरि, यहाँ कन्फ्युजिङ छ। ल बुझ्नुपर्ने कुराहरू छ कि नोट बनाएर मात्रै अलिकति बुझ्दैन, नयाँ कुरा छ नि त। ल इभ्यालुएट द लिमिट, यो तपाईँले 10 क्लासमा पढ्नु भएकोहरूले त सक्नुहुन्छ होला। लिमिट एक्स टेन्स टु 2 एक्स स्क्वायर प्लस एक्स माइनस 1। ल यसको भ्यालु कति होला त? ल सिम्पली के गर्नु पर्यो भन्दा लिमिट एक्स टेन्स टु 2 भन्दा यो एक्समा के राख्नु, 2 भ्यालु राख्नु पर्यो क्या। 2 स्क्वायर प्लस 2 माइनस 1 कति भयो, 4 प्लस 6 6 माइनस 1 गर्दा 5। ल बुझ्नुभयो? यो कसैलाई कन्फ्युज छ यसमा? ल लिमिट अहिले त्यो हाम्रो अर्थमेटिक चेक गर्ने छैन अहिले, यसमा त मतलबै हुँदैन। ल इन्डिटर्मिनेट चेक गर्ने फर्म छैन अहिले नि त। ल लिमिट एक्स टेन्स टु 4x माइनस 5 को भ्यालु कति होला त? ल हो 4 इन्टु के हुनु पर्यो, 2 माइनस 5, 4 2 जा 8 माइनस 5 गर्दा 3। ल
यो सार्नु त सकिन्छ है। ल यति, ल यति गर्नु त। बुझिराख्नु भएको छ है, सबैले बुझ्नु पर्यो है। 11 जाने बित्तिकै टक्क साथीहरूभन्दा अगाडि स्विच एन्सर भन्न सक्नु पर्यो है। 11 क्लासको तपाईँ जब लिमिट एन्ड कन्टिन्युटी पढाउनुहुन्छ सरले, त्यतिखेर तपाईँले सबैभन्दा पहिला एन्सर भन्न सक्नु पर्यो। ल यति भइसकेपछि अर्को क्वेसनमा लेख्नु अब। लिमिट x टेन्स टु 3 x प्लस 3 बाई x माइनस 2। यस्तो तलमाथि दुईटा भ्यालु आयो भने चाहिँ एउटा ख्याल कुरा गर्नु पर्यो, डिनोमिनेटर र न्युमिनेटरमा भ्यालु छ भने हामीले इन्डिटरमिनेट फर्म छ कि छैन चेक गर्नु पर्यो। यो 3 राखेर गर्दाखेरि त आउँदैन, इन्डिटरमिनेट फर्म आउँदैन है, हाम्रो सिधै आइहाल्छ। कति आउँछ भने त 6 आयो माथि, 3 प्लस 3 6 बाई 3 माइनस 2 गर्दा 6 नै आयो है। ल यति भइसकेपछि अर्को लेख्नु क्वेसन। लिमिट x टेन्स टु -2, पावरमा होइन है, पावरमा होइन, -2 चाहिँ हो, x स्क्वायर माइनस 4 बाई x माइनस 2। ल 0 हुन्छ नि त। माथिको 2 को स्क्वायर -4 बाई -2 गर्दा कति भयो? माथि 0 आयो भने तल के होला? -4 जे भयो भने के हो त? समथिङ बाई 0 भनेको हाम्रो 0 हो नि, फाइनाइट नम्बर हो नि यो त। त्यो फाइनाइट उसको रुल हेर्नु हजुर। के भन्नुभएको? x को भ्यालु के? एकचोटि फेरि भन्नु त, x को भ्यालु के भन्नुभएको? अँ अँ हो, यो आएको भए के हुन्थ्यो त? इन्फिनिटी हुन्थ्यो नि त हजुर। अँ सिम्प्लिफाई गरेर गर्ने। यसमा पनि सिम्प्लिफाई गरेर गर्दा नि फरक पर्दैन है। के आउँछ सिम्प्लिफाई गर्दा? के आउँछ? x प्लस 2 हुने भयो एउटा, x माइनस 2 हुने भयो बाई x माइनस 2। 0 नै आउँछ नि जसरी पनि, जसरी 0 आयो है। ल अर्को एउटा क्वेसन लेख्नु त अझ। भनेपछि ई नम्बरमा लिमिट x टेन्स टु 0 1 बाई x स्क्वायरको भ्यालु कति होला जस्तै? हो इन्फिनिटी। लिमिट x टेन्स टु इन्फिनिटी 1 बाई x स्क्वायर भयो भने के होला त? 0। ल हो, बुझिराख्नु भएको छ है। यति कुरा थाहा भएपछि हामी अरू क्वेसनहरू गर्न सक्छौँ। ल एउटा क्वेसन म दिइहाल्छु तपाईँहरूलाई, अलिकति गाह्रो खालको क्वेसन है। अब अलिकति एडभान्स लेभल बढाम। ल लिमिट क्वेसन त इभ्यालुएट द लिमिट नै हो क्वेसन चाहिँ। x माइनस 2, यो तपाईँको इन्ट्रान्समा पनि सोध्छ यसरी, 3x स्क्वायर माइनस 3x प्लस 2 बाई x स्क्वायर माइनस x माइनस 2। x को भ्यालु यसमा 2 राख्दा कति आउँछ त भ्यालु भन्नु त पहिला? माथि 0 आयो, तल तल त्यस्तो हुँदैन बाबु। मैले के भन्न खोजिरहेको छु, इन्डिटर्मिनेट फर्म छ कि छैन। इन्डि हो, इन्डिटर्मिनेट फर्म छ कि छैन यो चेक गर्नु पर्यो कि। अब हामीले लिमिट गरेको चाहिँ अघि त नर्मल मतलब भएन। अब चाहिँ के गर्नु पर्यो भन्दा माथि 0 आएर तल तल दुइटैतिर भ्यालु राखेर चेक गर्नु पर्यो क्या। 0 बाई 0 छ कि छैन, या इन्फिनिटी बाई इन्फिनिटी छ कि छैन, इन्फिनिटी माइनस इन्फिनिटी छ कि छैन, यो कुराहरू तीनवटा कुराहरू चेक गर्नु पर्यो है। अब लिमिटको क्वेसन गर्दाखेरि के गर्नु, सबभन्दा पहिला ध्यान के कुरामा ध्यान दिनु पर्यो भन्दा, तपाईँ यो माथिको क्वेसन सोध्दैन नि। अब यस्तो टाइपको क्वेसनहरू यो त मैले खालि कन्सेप्टको लागि मात्रै बुझ्नलाई मात्रै गराइदिएको। अब सोध्ने भनेको यो चेक गर्नुपर्ने हुन्छ फर्स्टमा। यो 0 बाई 0, इन्फिनिटी बाई इन्फिनिटी र इन्फिनिटी माइनस इन्फिनिटी चेक गर्नु पर्यो सुरुमा, अनि बल्ल अगाडि काम बढाउनु पर्यो। ल इन्फिनिटी के छ, कुन फर्म छ भन्नु त मलाई? इट ह्याज इन्डिटर्मिनेट फर्म
के छ त 0/0 0/0 भएपछि अब के हामीले के जुक्ति लाउनु पर्यो? चारवटा पोइन्ट मैले के भनेको थिएँ त्यो हेर्नु त, फ्याक्टराइज, कमन, कन्जुगेट, फर्मुला। यति मध्ये यसमा कुन लाग्छ होला त? हो फ्याक्टराइज। ल अब फ्याक्टराइज गरौँ। ल फ्याक्टराइज तपाईँहरूलाई गर्न आइहाल्छ, मैले अल्जेब्रा पढिसकेँ। भन्नु त माथि के हुन्छ? सिधै भन्नु एक्स स्क्वायर। हजुर कसले के सर भन्दै हुनुहुन्थ्यो? 0/0 कसरी भएको भन्नुभएको? ए 0/0 हेर्नु त, पहिला यो यसमा 2 को यो x को ठाउँमा 2 राख्नु त, माथि कति डिनोमिनेटरमा 2 स्क्वायर भने ल 2 स्क्वायर भनेको -3 इन्टु 0 आयो होइन माथि? तल पनि के आयो त? 0 आयो। अब हो इन्डिटर्मिनेट फर्म हाम्रो के थियो त? 0/0 इन्फिनिटी यो फर्म आएपछि हामीले के गर्नु पर्यो भन्दा, सल्भ गर्न त मिलेन। हाम्रो एन्सर त यो होइन नि त, 0/0 एन्सर लेख्न मिल्छ त? हाम्रो एन्सर यो होइन नि त। एन्सर एन्सर योभन्दा अघि छ हाम्रो, अरू केही कुरा छ एन्सर। भन्नु मतलब यसलाई हाम्रो एउटा रुल छ यसको। हो 1/3 कति आयो होला? ल मलाई थाहा छैन। ल अहिले सल्भ गरौँ। हेर्नु अब 1 कति। अब के गर्नु पर्यो भन्दा, यसको जुक्ति यो 0/0 इन्डिटर्मिनेट फर्म आएको छ। इन्डिटर्मिनेट फर्मलाई हटाउनलाई हामीले कि फ्याक्टराइज गर्नु पर्यो कि कमन ल्याउनु पर्यो या अरू केही कुरा गर्नु पर्यो क्या? यसबाट कमन ल्याएर नै गर्न सकिन्छ खालको क्वेसन, थाहा छ? फ्याक्टराइज नगरे पनि। ल हेर्नु त, यहाँ अब मलाई भन्नु पर्यो तपाईँले कति आयो? फ्याक्टराइज गर्दा कति हुने भयो? 2 3 माइनस कति हो? 2 + 1 होइन? यहाँ चाहिँ ल यदि सकिन्छ म सिधै लेख्दिउँ। त्यो फ्याक्टराइज गर्न सक्नुहुन्छ है दुइटैले, सबैले? ल भन्नु त, माथि के हुन्छ? x - 2 x तल हो। मैले केही कुराहरूलाई तपाईँलाई भनेको थिएँ। जब यो क्यान्सल हुन्छ, इन्डिटर्मिनेट फर्म क्यान्सल भएपछि के हुन्छ? इन्डिटर्मिनेट फर्म के हुन्छ? हट्छ, हट्यो होइन? हेर्नु त, यो भ्यालु राख्नु त, 2 राखेर हेर्नु त, के अरे आउँछ त? हो यसमा पनि फेरि इन्डिटर्मिनेटै फर्म आयो भने के गर्नु? फेरि त्यही कुरा गर्नुपर्छ, या कमन या केही कुराहरू गर्नुपर्छ क्या? बुझ्नुभयो? मैले भन्न खोजिरहेको छु कि पछि तपाईँको हायर लेभलमा, अहिले त यो छोटो क्वेसनमा एकचोटिमै आउँछ। पछि के हुन्छ भन्दाखेरिमा, अब पछि ब्याचलर 12को लास्टतिर 12मा अरू क्लासमा के अरे 11को पछि कुनै क्वेसनमा 2-3 चोटि गर्नुपर्ने हुन्छ क्या यो। अब 2-3 चोटि कसरी गर्ने भन्दा, यो एकचोटि चेक गर्नु पर्यो। एकचोटि चेक गर्नुभयो, क्यान्सल भयो, फेरि भ्यालु राख्दा कति आयो? 0/0 को फर्ममा आयो, या अझ इन्फिनिट आउने चान्स त छ नि हाम्रो। यो आउने चान्स हुँदैन त? छ कि छैन? यो आउने चान्स हुन्छ, यो इन्टरनेटमा आउने चान्स हुन्छ। यो भयो भने के गर्ने? फेरि एकचोटि भ्यालु राखेर चेक गर्ने। यो फर्म आएन भने ठिक छ, एन्सर त्यही हो। फर्म आयो भने फेरि के गर्ने? अगाडि फर्दर प्रोसेस, सेम प्रोसेस रिपिट गर्नु पर्यो है। बुझ्नुभयो मैले के भन्न खोजेको? ल 2 - 2 + 1 अब कति आयो? 1/3 आयो। ल 1/3 एन्सर आयो। कसैलाई कन्फ्युज छ यसमा? यसमा यसरी नै गर्न सकिन्छ होला। यसमा कमन ल्याएर नि गर्न सकिन्छ है। x² - 3x + 2 यो 2x² माइनस होइन x² - 2x, सरी के लेख्छु के त, हाम्रो x² - x - 2 माथिबाट x कमन निकाल्नु त। x - -3 2 अनि + 2/x, यता पनि x गर्नु पर्यो। x/1 - x। ल यो गरिसकेपछि यो भ्यालु राख्नु त, 0/0 फर्ममा आउँदैन होला यसमा पनि। 0/0 फर्ममा आयो पनि। आउँछ र खै, म चेक गर्छु कति आयो। 2 3 ओहो यसमा नि आउँछ, यसमा चाहिँ आउँदो रहेछ है, किनकि x = 2 राख्दा x - 1 - 2/x। ल यसमा नि आयो रहेछ। भन्नु न। त्यो त बुझेँ कि यहाँ पनि यस्तो कुनै के क्वेसनहरूमा के हुन्छ भन्दा, यसरी यो कमन ल्याएर नि काट्न सकिन्छ है। यो कुरा पनि गर्न मिल्छ क्या म्याक्सिमम क्वेसनहरूमा। तर यसमा चाहिँ फेरि इन्डिटर्मिनेट फर्म आएछ, त्योभन्दा झन् फर्दर लामो हुने भएर यो झन् झन्झटिलो हुने रहेछ यसरी पनि।
कतिवटा क्वेसन यसरी पनि गर्न मिल्छ है, पछि तपाईँहरू पढ्दै जाँदा बुझ्नुहुन्छ। ल अहिलेको लागि छोडिदिनु, केस नबुझौँ, त्यो मात्रै गरौँ है, फर्मुला मात्रै, कमन ल्याउने काम नगरौँ त्यसो भए अब। सरी। ल अर्को क्वेसन गरौँ त। हजुर त्यसलाई फेरि अझ त्यसपछि फर्दर अझ के गर्नु पऱ्यो, सेम प्रोसेस रिपिट गर्नु पऱ्यो, या कमन फ्याक्टराइज केही कुरा फेरि हुन्छ क्या त्यहाँ। ल एक्स स्क्वायर माइनस 4, यहाँ चाहिँ लिमिट छुटाएछु मैले, लिमिट एक्स टेन्स टु 2। ल -1/4। ल चेक गर्नु त अरूले, मलाई थाहा छैन एन्सर कति छ। 2 6। ल यो चाहिँ इन्डिटर्मिनेट फर्म आउँदैन होला है, इन्डिटर्मिनेट फर्म आयो कि आएन यसको? आयो, 0 माथि 0 आयो, तल पनि 0 आयो, भन्नु मतलब हो -1/4। ल हो, फर्स्टमा के आयो, इट हेज इन्डिटर्मिनेट फर्म, यसरी लेख्नुपर्छ है, तपाईँले यो सिधै लेखेर पाउनु हुँदैन है, यो क्वेसनमै यो सल्भ गर्दाखेरि सोलुसन। ल ल मैले यो अघिको केसमा चाहिँ के कुरामा कन्फ्युज, म भर्खर यस्तो हुन्छ, यो थियो नि यसरी कमन ल्याएर एक्स काट्ने के कुराको बेला गर्न सकिन्छ भन्दा, यो केमा भ्यालिड हुन्छ भन्दा, तपाईँको एक्स टेन्स टु इन्फिनिटी या एक्स टेन्स टु 0मा भ्यालिड हुन्छ, यो कुरा ठ्याक्क लागु हुन्छ है। एक्स टेन्स 0 भन्दा पनि एक्स टेन्स टु इन्फिनिटी ठ्याक्क हुन्छ, यो कमन ल्याउनुपर्छ है, एक्स टेन्स टु इन्फिनिटी गिभन छ भने। कमन ल्याएर काटेको थिएँ नि मैले त्यसो गर्दाखेरि है। ल यसको भन्नु त, इट हेज इन्डिटर्मिनेट फर्म 0/0। ल 0/0 भइसकेपछि अब के हुन्छ माथि हेर्नु त, के छ हाम्रो लिमिट एक्स टेन्स टु 2। के गर्नु पर्यो अब, माथि कति छ त भन्नु, फ्याक्टराइज गरेको भ्यालु। ल तल के छ, एक्स स्क्वायर भनेको यो के हो, ए स्क्वायर प्लस बी स्क्वायर हो। ल एक्स माइनस 2, एक्स माइनस 2, सरी एक्स प्लस 2। ल यो कट्यो, त्यसपछि नम्बर राख्नु, यो हामी यहाँ भ्यालु यहाँ राखिसकेपछि लिमिट हट्छ है। 2 - 3/2 + 2 गर्दा -1/4। ल कसैलाई कन्फ्युज छ सोधौँ है, अझै पनि नलजाउनु, साथीहरूलाई आयो भन्दैमा सबैलाई एकैचोटि आउँदैन नि त, नयाँ कुरा छ। हजुर यो लेखिराख्नुपर्छ, नलेख्यो भने मिल्दैन है, यो तपाईँको यो लेखिराख्नुपर्छ, कन्टिन्यू लेखिराख्नु पऱ्यो है, जबसम्म तपाईँको के हुन्छ नि, यो एक्सको ठाउँमा यो 2 भ्यालु राख्नु भयो नि, मैले यहाँ 2 राखेँ नि त, अनि बल्ल हट्छ क्या। जति 5-6वटा प्रोसेस स्टेप भयो पनि, कि लिमिट एक्स टेन्स टु यो कुराहरू थप्दै जानु पऱ्यो है। अनि लास्टमा जब एक्स टेन्स टुको भ्यालु तपाईँ राख्नुहुन्छ नि, यो एक्सको ठाउँमा एक्सको भ्यालु 2 राख्नुहुन्छ नि, यो यतातिर यो ठाउँमा, अनि बल्ल हट्छ कि अहिले हटे जस्तै। ल त्यति भएपछि अर्को क्वेसन लेख्नु, ल अलिकति गाह्रो अझ। लिमिट एक्स टेन्स टु 0 4 एक्स क्युब माइनस एक्स स्क्वायर प्लस 2x/3x² प्लस 4x। ल 1/2। ल अरूले पनि ट्राई गर्न 1 मिनट, अनि म गरिदिन्छु। ल पहिला 0 राखेर चेक गर्नु त कति आयो, 0/0। ल ल सुन्नु, अब गरिराख्नु भएको छ, के गर्नुहुन्छ, 1 मिनट टाइम दिउँ। ल ओके, ल गर्नु त, 2 मिनट टाइम भयो ल सबैलाई। तबसम्म पनि पानी पिएर आउँछु।
1/2 मलाई पनि थाहा 1/2 आयो भने उसको विकास गरी कसको प्रभातको पनि 1/2 आयो भनेको है। अँ ल ठिक छ। हाम्रो रुल एप्लाई हुन्छ क्या, हाम्रो एउटा कमन, कन्जुगेट, फ्याक्टराइज, फर्मुला, त्यति चार कुरा ख्याल गर्नु, चारवटा मध्ये एउटा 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 लागु हुन्छ। अब यो फ्याक्टराइज गर्न सक्नु, फ्याक्टराइज गर्न गाह्रो होला, तलमाथि कमन ल्याउँदा सजिलो हुन्छ ल है। सोच्नु पऱ्यो क्या, तपाईँले हुन्छ नि, तपाईँले प्र्याक्टिस गर्दै जाँदा तपाईँलाई आउँछ यो कुराहरू। ल हेर्नु त कसरी गर्ने, खै कर्सर ल। अब हेर्नु त यो के आयो, जिरो, यो जिरो राख्दा के आयो त, माथि पनि जिरो आयो तल पनि जिरो आयो भन्दाखेरि 0/0 फर्म आयो। इट ह्याज सोलुसन हेयर गरेर इट ह्याज इन्डिटर्मिनेट फर्म, कुन फर्म छ त 0/0 फर्म छ, सो गर्ने। अब लिमिट x टेन्स टु 0, माथि के गर्ने कमन ल्याइदिएँ मैले, 4x² माइनस x प्लस 2/x प्लस 4x क्यान्सल भयो। अर्को स्टेपमा के त, अब अर्को स्टेपमा के छ त, के गर्न सकिन्छ, सकिँदैन भने त 0 सिधै x को ठाउँमा 0 राख्नु त, 4 × 0 माइनस 0 प्लस 2/3 × 0 प्लस 4 भन्ने मतलब कति, सबै 0 भएपछि 2/4 आयो। 2/4 भने 1/2 ल। ल ओके 1/2 एन्सर। ल कसैलाई कन्फ्युज छ यसमा? यो ट्रिगोनोमेट्रीको क्वेसनहरू सल्भ गर्दै गर्नु है त सबैले। तपाईँहरूको त्यो म्याक्सिमम् के प्र्याक्टिस गर्नु भन्दा तपाईँहरूको 11 के अरे 10 क्लासको अप्सनल म्याथको सर्ट क्वेसनहरू छन् नि, 2 मार्क्समा आउने क्वेसनहरू, त्यो क्वेसनहरू सबैले प्र्याक्टिस गर्नु होला है। आफ्नो बुकको 10 क्लासको सोध्ने त्यही क्वेसन सोध्छ क्या, तपाईँलाई धेरै बाहिरको क्वेसनै सोध्दैन क्या। त्यति गरेपछि सकिहाल्नुहुन्छ नि, फेरि भुल्छ नि त तपाईँले प्र्याक्टिस गर्नु नभयो भने, टाइम पुग्दैन पछि केही कुराहरू हुन्छ। म्याथ भन्ने कुरा तपाईँ जति प्र्याक्टिस गर्ने बित्तिकै भुलिन्छ है। अझ इक्जाम आउनु 2 महिना छ, अझ एक 1.5 महिना होला नि, 1.5 महिनाभन्दा धेरै होला अझै, 2 महिना त नहोला अब है। अब 2 महिना भएन भने 1.5 महिना, 1 महिनाभन्दा धेरै छ अझ पनि तपाईँको इन्टर हुन। हजुर साउनतिर हुन्छ होला, साउनको पनि असारको लास्टतिर रिजल्ट आएर साउनको पहिलो हप्ता दोस्रो हप्तातिर होला है। तबसम्म हामीले सघाउनु पऱ्यो पढेर मेन सबै कुराहरू। ल हेर्नु त x³ माइनस 64 x² माइनस 16। ल चेक गर्नु त कुन फर्ममा छ, डिटर्मिनेट छ कि छैन चेक गर्नु सबभन्दा पहिला। इन्डिटर्मिनेट फर्ममा छ, 0/0 फर्ममा छ होइन, इन्डिटर्मिनेट फर्म छ। अब फर्मुला खोल्नु तलमा हजुर। त्यो एन्सर हो हाम्रो फर्म के हो भन्नु त, एउटा मैले 3वटा स्ट्यान्डर्ड फर्म भनेको के हो, इन्फिनिटी/इन्फिनिटी, सरी होइन के अरे 0/0, इन्फिनिटी/इन्फिनिटी पनि हो, अर्को के त इन्फिनिटी माइनस इन्फिनिटी, यो 3वटा फर्म स्ट्यान्डर्ड फर्म हो। योभन्दा मैले लेखाएको अदर फर्म बाहेक जे आउँछ त्यो एन्सर। त इन्फिनिटी भनेर लेखाएको छु त मैले, इन्डिटर्मिनेट फर्ममा इन्फिनिटी भनेर लेखेको छैन है, कतै लेखेको छु, कति हो भन्नु पर्बाद एन्सर। ल ठिक छ, गुड। एकचोटि राम्रोसँग हेर्नु होला है, यो अलिकति तपाईँहरूलाई धेरै काम लाग्ने कुरा, साइन्स पढ्ने स्टुडेन्टलाई त यो चाहिन्छ। 6 मार्क्स, 2 मार्क्स त मैले आज पढाइसकेँ तपाईँहरूलाई साइन्सको, साइन्स म्यानेजमेन्ट सिटिभिटीहरूको लागि। कति 148 आयो भने है, बाँकीको पनि गर्नु, बाँकीले पनि ट्राई गर्नु, 2 मिनट टाइम सबैलाई। अब यति गरेपछि म केही कुरा होमवर्क दिएर आज क्लास यति नै इन्ड गर्नु पर्यो है। ए 6 पो आयो, ए 6 आयो, ल मलाई पनि थाहा हुन्छ, तपाईँ सल्भ गर्नु न, म लास्टमा गरिदिन्छु। ओके 6, ल 2-3 जना
होइन 6 हुन्छ है, दुई तिनजनाको एउटै एन्सर त रङ कहिले पनि ल। ओके 6 ल। अर्को एकजनालाई एन्सर भन्नु अनि म गरिदिन्छु। ल ठिक छ। ल 6 आयो भने के गर्ने भन्दाखेरि हाम्रो हेर्नु त यो एक्सको भ्यालु 4 राखेर यहाँ चेक गर्दा हेर्नु त 64 4को क्युब भनेको 64 64 माइनस 64 0 तल पनि हेर्नु त 4 को स्क्वायर भने 60 60 माइनस 60 भने 0/0 फर्म आयो। भन्नु मतलब सोलुसन हियर इट हैज के हो त इन्डिटर एकैछिन ल कस्तो ल इन्डिटर्मिनेट फर्म के छ 0/0 फर्म आछ है। अब लिमिट यो लिमिट छुटाउनु हुँदैन है, अगाडि लेख्न फेरि मार्क्स जान्छ नि तपाईहरुको। ओहो कस्तो छाती दुखेको त। ल हेर्नु त अब यो भने माथि के गर्न सकिन्छ मैले यो अर्को है यो लिमिट x टेन्ड्स टु 4 x क्युब माइनस कति होला 4 को क्युब हो यो है x स्क्वायर माइनस 4 को स्क्वायर। अब फर्मुला खोल्दिनु लिमिट x टेन्ड्स टु 4 x माइनस 4 x स्क्वायर प्लस 4x प्लस बाई x माइनस 4 x प्लस 4 माइनस माइनस क्यान्सल भयो। अब भ्यालुहरु राख्नु कति आउँछ माथि 4 4 जा 16 ल ल कसैलाई कन्फ्युज छ यसमा सोध्नु त। ल छैन भने म दुईटा होमवर्क दिएर जान्छु, भोलि गरेर आउनु होला अनि भोलि म गरिदिन्छु क्लासमै। ल हुन्छ म यो बुकबाट पठाइदिन्छु 11 को बुक छ मसँग त्यसबाट पठाइदिन्छु है। हजुर अघि दिइसकेको छ नि यो ए ल ठिक छ पर्दैन है हामीले दिएको पिडिएफ पढ्दा पुग्छ, धेरै पर्दैन। म्याक्सिमम क्वेसनहरु सल्भ गरिदिनु होला, साइन्स सरले पनि गरिदिनु भयो होला धेरै क्वेसनहरु त। ल त्यसो भए अर्को क्वेसन लेख्नु है के भयो कर्सर। ल यो होमवर्क है सबैले ट्राई गर्नु होला अनि म भोलि गरिदिन्छु। x स्क्वायर माइनस 5x यो पनि त्यही क्वेसन रहेछ फेरि यसमा पनि। ए यो ए ए दुई ठाउँमा रहेछ यहाँ दुईटै बुक, मैले दुईटा बुक छ मसँग यहाँ त्यसमा रहेछ। ल लिमिट x टेन्ड्स टु 2 x बाई x माइनस 2 माइनस 4 बाई x स्क्वायर माइनस 2x एउटा यो अप्सन छैन है, एन्सर चाहिँ के हो थाहा छैन मलाई, म एकछिन लिमिट हेरेर भनिदिन्छु पर्न। x टेन्ड्स टु माइनस 1 x स्क्वायर माइनस 1 बाई x माइनस 1 अर्को सीमा ओके होमवर्क ल ल ल ए नम्बर यो ए नम्बर यो हो, यो बी हो, तलको सी है। x बाई x माइनस 2 माइनस 4 बाई x स्क्वायर माइनस 2x 4 डिभाइड बाई x स्क्वायर माइनस हजुर एक मिनट ल यहाँ मेरो डाटा सकिसकेको रहेछ अघि नै ब्यालेन्स नै गयो होला। हेलो देखिरह हजुर
इन्फिनिट माइनस इन्फिनिट भए पनि इन्डिटरमाइनेट फर्म भयो नि त, मैले भनेको थिएँ त्यो फर्महरू हेरेर चेक गर्नु होला है। ल हुन्छ, चिन्ता नगर्नु, म गरिदिइहाल्छु नि, भोलि प्र्याक्टिस गर्नु। अब अर्को पनि दिउँ है एउटा, दिउँ के गरौँ? सक्नु ल, एक मिनट। लिमिट एक्स टेन्स टु ए लेख्नु दियो, एक्स क्युब माइनस ए क्युब बाई एक्स माइनस ए। ल थ्री, यो सी नम्बरको भन्नुभएको, एक्सको पा एक्सको पावरमा -5, 2 को पावरमा -5 बाई एक्स माइनस 2, लिमिट एक्स टेन्स टु 2। ल यति 4वटा क्वेसन गरेर आउनु होला है, धेरै नदिउँ फेरि गाह्रो। ल यो 4वटा क्वेसन सबैले ट्राई गर्नु पर्यो है, सबको एन्सर हेर्छु म त्यसो। पक्का म जुम गरिदिउँ भने एक मिनट ल, म यो रेकर्डिङ अफ